संसारका खराब अवस्था भएका देशहरूको चर्चा गर्ने हो भने अफगानिस्तानको नाम निकै अगाडि आउने गर्छ। यहाँ बेरोजगारी, आतंकवाद र भोगमरी जस्ता अनेकौं समस्या छन्। त्यसकारण यो देशमा कोही बस्न चाहँदैन। जो यहाँ बसिरहेका छन् उनीहरू पनि सकेसम्म छिटो त्यहाँबाट बाहिरिन चाहिरहेका छन्। तर आजभन्दा 40-50 वर्ष पहिलेसम्म अफगानिस्तानको अवस्था यस्तो थिएन। त्यतिबेला अफगानिस्तानको अवस्था पनि अन्य सामान्य देशको जस्तै थियो। तर अमेरिका र सोभियत संघ अर्थात् रुसका कारण आज यसको अवस्था यति दर्दनाक बन्न पुगेको हो। हालका केही महिनाको अवस्था हेर्ने हो भने रुस युक्रेन युद्ध सुरु भएको पनि 8 महिनाभन्दा धेरै भइसकेको छ। अहिले पनि यो युद्ध समाप्त हुने कुनै संकेत छैन। यसकारण धेरै देशका नेता तथा विश्लेषकहरू युक्रेनलाई युरोपको अफगानिस्तान भन्न थालेका छन्, किनकि युक्रेनका कारण सम्पूर्ण युरोपमा अशान्ति छाएको छ। युद्धसँग लडिरहेको हुनाले र सम्पूर्ण पूर्वाधार नष्ट भएका कारणले मात्रै युक्रेनलाई अफगानिस्तान भन्न थालिएको होइन। सोभियत संघ टुक्रिनुमा पनि अफगानिस्तानको महत्त्वपूर्ण भूमिका थियो। त्यही अमेरिका र नेटोका सदस्य राष्ट्रहरू आफ्नो फाइदाका लागि युक्रेनलाई पूर्ण रूपमा नष्ट गर्न लागि परेका छन्। यति मात्रै होइन, त्यो दिन छिट्टै आउनेछ जब युक्रेन र अफगानिस्तानमा कुनै अन्तर रहने छैन। वर्तमान समयलाई हेर्ने हो भने युक्रेन छिट्टै अफगानिस्तान बन्न लागेको भानुहुन्छ, किनकि अमेरिका र नेटोका सदस्य देशहरू युक्रेनमा त्यही गरिरहेका छन् जुन उनीहरूले कुनै समय अफगानिस्तानमाथि गरेका थिए। यति हुँदाहुँदै पनि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन अझै पनि यो युद्ध किन रोक्न चाहिरहेका छैनन्? आखिर युक्रेन कसरी युरोपको अफगानिस्तान बन्दैछ? के अमेरिका र नेटोका सदस्य देशहरू युक्रेनलाई अफगानिस्तान बनाउन लागि परेका छन्? अनि कसरी युक्रेन रुसका लागि दोस्रो अफगानिस्तान बन्दैछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिका र नेटोका सदस्य राष्ट्रहरूले युक्रेनलाई कसरी युरोपको अफगानिस्तान बनाउँदैछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। युरोपका लागि युक्रेन किन र कसरी अफगानिस्तान बन्दैछ भन्ने जान्नुभन्दा पहिले हामीले इतिहासमा घटेको एउटा महत्त्वपूर्ण घटनाका बारेमा जान्नुपर्ने हुन्छ। तपाईहरूले सुन्नु भएकै होला कि अफगानिस्तानलाई साम्राज्यहरूको चिहान भन्ने गरिन्छ, किनकि जुन देशले अफगानिस्तानमाथि आक्रमण गरेका थिए ती सबै देशलाई धेरै ठूलो आर्थिक नोक्सानी भएको थियो। सन् 1839 देखि सन् 1919 सम्म ब्रिटिस साम्राज्यले अफगानिस्तानमा 3 वटा युद्ध लडेको थियो। 3 वटै युद्धमा ब्रिटिसहरूलाई भारी नोक्सान भयो। त्यसपछि सन् 1979 मा शीत युद्धको क्रममा अफगानिस्तानको अस्थिर सरकारलाई समर्थन गर्न र त्यहाँका मुजाहिद्दिनहरूलाई समाप्त पार्नका लागि सोभियत संघले आफ्ना 40 बटालियन पठाएको थियो। त्यतिबेला सोभियत संघलाई 2-3 महिनामा नै त्यहाँका मुजाहिद्दिनहरूलाई समाप्त पार्न सकिन्छ भन्ने लागेको थियो। तर अमेरिका र साउदी अरेबियाले त्यहाँका मुजाहिद्दिनहरूलाई पैसा र हतियार दिएर उनीहरूलाई शक्तिशाली बनाए। एक अनुमान अनुसार त्यतिबेला मुजाहिद्दिनहरूलाई अमेरिकाले 2 बिलियन र साउदी अरेबियाले 4 बिलियन अमेरिकी डलर आर्थिक सहायता दिएका थिए। साथै उनीहरूले कैयौं आधुनिक हतियार पनि उपलब्ध गराएका थिए। त्यसमा स्ट्रिङ्गर मिसाइल प्रमुख थिए, जसले उडिरहेको जहाजलाई सजिलै खसाल्न सक्थ्यो। त्यसकारण सोभियत संघका लागि त्यो युद्ध भारी पर्यो। सन् 1979 देखि सन् 1989 सम्म अफगानिस्तानमा युद्ध जारी रह्यो। सन् 1989 मा 10 वर्ष लामो युद्धपछि सोभियत संघले अफगानिस्तानलाई त छोड्यो, तर त्यो युद्धकै कारण सोभियत संघ आफै विघटन भएर साना साना देशमा टुक्रियो। यही रिपोर्ट अनुसार अफगानिस्तानमा युद्ध गर्नु सोभियत संघका लागि ठूलै गल्ती साबित हुन पुग्यो। त्यसैले त वर्तमान रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले कुनै समय शताब्दीको सबैभन्दा ठूलो भू राजनीतिक विनाश बिना कारण अफगानिस्तानमा युद्ध सुरु गर्नाले भएको थियो भनेका थिए। तर अहिले पुटिनले त्यो भनाइ बिर्से जस्तो छ, किनकि पुटिनले युद्ध सुरु गर्नुभन्दा पहिले युक्रेनलाई पनि क्रिमिया जस्तै केही दिनमै कब्जा गर्न सकिन्छ भन्ने सोचेका थिए। जसरी सोभियत संघ अफगानिस्तानलाई दबाउन असफल भयो र 10 वर्षसम्म युद्धमा फसिरह्यो। यति मात्रै होइन, त्यही युद्ध सोभियत संघका लागि विघटनको कारण पनि बन्न पुग्यो। त्यसैगरी पुटिन अहिले युक्रेनमा अघि बढिरहेका छन्। युक्रेन युद्ध अहिले पुटिनका लागि निल्नु न ओकल्नु जस्तै बन्न पुगेको छ। रुसी सेनाले केही दिनमा नै युक्रेन कब्जा गर्नेछन् भन्ने पुटिनले सोचेका थिए, तर उनी गलत साबित हुन पुगे। अमेरिका र नेटो देशहरूको सहायताका कारण युक्रेन युद्ध लम्बिँदै गएको छ।
केही विश्लेषकहरू भन्ने गर्छन् अहिले सोभियत सङ्घ जस्तै युक्रेन पनि रुसका लागि अफगानिस्तान बन्दैछ, किनकि यो युद्धका कारण पुटिन र रुसलाई धेरै ठूलो आर्थिक नोक्सान भइरहेको छ। विशेषतः दुनियाँभरको प्रतिबन्धको कारण रुसले अतुलनीय आर्थिक क्षति भोग्दैछ। यहाँ विशेष डरलाग्दो कुरा त के हो भने अहिले युक्रेनले अमेरिका र नेटो सदस्यहरूका लागि सन् 1979 को अफगानिस्तानले जस्तो व्यवहार गरिरहेको थियो ठिक त्यही नीति अपनाएको छ। मतलब अमेरिका सिधै रुससँग लड्न चाहँदैन, त्यसैले उसले युक्रेनलाई प्रयोग गरिरहेको छ। अमेरिकाले अफगानिस्तानमा 18 वर्षसम्म युद्ध लडेको थियो, तर त्यो युद्धबाट उसको हातमा केही पनि परेन। सन् 2001 देखि सन् 2019 सम्मको 18 वर्षको अवधिमा अमेरिकाले अफगानिस्तान युद्धमा $778 बिलियन खर्च गरेको थियो। सन् 1979 मा आतंकवादीहरूको सहायताले अमेरिकाले सोभियत सङ्घलाई ठूलो नोक्सान पुर्याएको थियो। उक्त घटनामा अमेरिकाले आतंकवादी सङ्गठनको सहायताले थोरै लगानीमा ठूलो देशलाई धेरै हानि पुर्याउन सकिन्छ भन्ने पाठ सिकेको थियो। त्यतिबेला अमेरिका र नेटो देशले अफगानिस्तान युद्धमा मुजाहिद्दिन आतंकवादीहरूलाई स्ट्रिङ्गर मिसाइल उपलब्ध गराएका थिए। त्यसैगरी अहिले पनि अमेरिका युक्रेनलाई स्ट्रिङ्गर मिसाइल दिइरहेको छ। त्यसबाट रुसी सेनालाई भारी नोक्सान पुगिरहेको छ। यसका साथै विगत केही महिनामा अमेरिकी राष्ट्रपति र विदेश मन्त्री युक्रेनको सिमानासम्म आइपुगेका छन् र युद्ध रोक्नुको सट्टा उनीहरूलाई अझै युद्ध गर्न प्रोत्साहित गरिरहेका छन्। यस्तो कार्य सन् 1979 मा अमेरिकाको प्रमुख विदेश नीति अनुसार उसले आफ्नो दुश्मन देशलाई उसैको छिमेकी देशको सहयोग लिएर कमजोर पार्ने गर्दछ। रुसलाई कमजोर पार्नका लागि अमेरिकालाई युक्रेन जस्तो देशको आवश्यकता थियो। यस्तै चीनलाई कमजोर पार्नका लागि उसलाई ताइवान जस्तो देशको आवश्यकता छ। अझ नेपाल पनि त्यसको लागि तयार पारिँदैछ। यहाँ रुस र युक्रेन बीच भएको युद्धको सबैभन्दा ठूलो फाइदा अमेरिकालाई नै भएको छ। यसकारण अहिले युक्रेन सम्पूर्ण रूपमा अफगानिस्तानमा बदलिरहेको छ। अहिलेसम्म अमेरिकाले युक्रेनलाई सहायता स्वरूप $16 बिलियन अमेरिकी डलर उपलब्ध गराइसकेको छ। त्यसमध्ये धेरैजसो पैसा युक्रेनले हतियार किन्न खर्च गरिरहेको छ। त्यही युरोपियन युनियनले $2.5 बिलियन र ब्रिटेनले $2.72 अर्ब सहयोग गरेको छ। त्यो पैसामध्ये धेरैजसो हिस्सा युक्रेनलाई दिएको हतियारमै खर्च भएको छ। अमेरिका र नेटो देश मिलेर युक्रेनलाई अहिलेसम्म भेटजर, एन्टी एयरक्राफ्ट सिस्टम, एन्टी आर्मर सिस्टम, ड्युबलेन्स, वार गाइडर मिसाइल, आर्टिलरी रकेट सिस्टम, बख्तरबन्द कार्निक वाहक र गोला बारुद जस्ता धेरै आधुनिक हतियार उपलब्ध गराएका छन्। अहिले अमेरिका र नेटो देश मिलेर त्यही गरिरहेका छन् जुन काम सन् 1979 मा सोभियत सङ्घमाथि गरेका थिए। त्यसबाट सोभियत सङ्घ धेरै कमजोर भएको थियो र 15 देशमा विभाजित भएको थियो। अहिले युक्रेनको अवस्था हेर्ने हो भने अफगानिस्तानको भन्दा कम छैन। साथै युक्रेन युरोपको अफगानिस्तान पनि साबित हुँदै गएको छ, किनकि महँगीले युरोपमा आफ्ना सम्पूर्ण रेकर्ड तोडेको छ। युरोपका धेरै देशमा सर्दीमा आफ्नो घर तातो पार्ने ग्यास समेत छैन। रुसले जितेका कतिपय युक्रेनका क्षेत्रबाट रुसी सेना पछि हटिरहेका छन्। रुसका लागि यो युद्ध निकै महँगो बनिरहेको छ, तर युक्रेनको अवस्था त्योभन्दा पनि खराब छ। अहिले युक्रेनको अवस्था पनि अमेरिकाले छोडेर जाँदाको अफगानिस्तानको जस्तै हुन पुगेको छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी एजेन्सीको रिपोर्ट अनुसार युक्रेनका 4 करोड 10 लाख नागरिक घर छोडेर अन्यत्र गएका छन्। 1.5 करोड भन्दा धेरै मानिसले त देश नै छोडेका छन्। त्यहाँ 15,000 युक्रेनी सैनिक मारिएका छन् भने धेरै पूर्वाधार नष्ट भएको छ। त्यसमा 38,000 आवासीय बिल्डिङ, 1,900 शैक्षिक संस्था, 50 वटा रेलका पुल, 500 कल कारखाना र 500 अस्पताल सामेल छन्। यसका साथै युक्रेनका धेरैजसो पावर स्टेसन पनि नष्ट भइसकेका छन्। त्यसकारण त्यहाँ धेरै पटक लोड सेडिङ हुन थालेको छ। उता रुसलाई पनि यो युद्धका कारण 24 लाख करोडको नोक्सान भइसकेको छ, तर उसका कुनै पूर्वाधारमा भने क्षति पुगेको छैन। हुन त पछिल्लो समय युक्रेनले क्रिमिया पुलमा बम विस्फोट गराएको थियो, तर तुलनात्मक रूपमा युक्रेनको तर्फबाट रुसलाई कुनै भौतिक क्षति पुगेको छैन। त्यसो त 15 देखि 40 हजारसम्म रुसी सैनिक मारिएको अनुमान गरिन्छ, तर यति धेरै नोक्सान हुँदा पनि रुस यो युद्धबाट पछि हट्न चाहेको छैन। हालै वाशिंगटन पोस्टले निकालेको एक रिपोर्ट अनुसार रुसले केही समय अघि मात्र लुहान्स, डोनेक्स, दक्षिणको जापोरिजिया र खेर्सनलाई आधिकारिक रूपमा आफ्नो हिस्सा बनाएको छ। यही क्षेत्रमा युक्रेनको धेरैजसो कृषि योग्य जमिन रहेको छ।
साथै यही क्षेत्रमा युक्रेनको प्राकृतिक ग्यास, तेल र कैयौं मूल्यवान खनिज पदार्थका खानी रहेका छन्। एक अनुमान अनुसार रुसले युक्रेनको जुन क्षेत्रमा आफ्नो कब्जा जमाएको छ त्यहाँबाट उसलाई $12 ट्रिलियन बराबरको सम्पत्ति प्राप्त भएको छ। यदि रुस त्योभन्दा केही अघि बढ्न सक्यो भने उसलाई $20 ट्रिलियन को सम्पत्ति प्राप्त हुनेछ। त्यसबाट युक्रेनको प्राकृतिक ग्यास र तेलको आधिकारिक हिस्सा रुसमा जानेछ। त्यही कारण रुस ती क्षेत्रबाट पछि हट्न चाहिरहेको छैन भने यता नेटो र अमेरिका यो युद्ध अझै लम्बियोस् भनी युक्रेनलाई आर्थिक र भौतिक सहयोग गरिरहेका छन्, ताकि युद्ध जति लम्बियो रुस उति शिथिल बन्नेछ। सीधा भन्नुपर्दा अहिलेको युक्रेन युद्ध कुनै समयको अफगानिस्तान युद्धमा परिणत भएको छ। अन्ततः यसको परिणाम कस्तो निस्कन्छ त्यो त भविष्यले नै बताउनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।